Hello guys, it's your boy Obi. Welcome back to another vlog and today's vlog is a bit unconditional because I some fix भएको छैन and हामी कहाँ जाने भनेर बट आजको भ्लग चाहिँ जस्तो हुन्छ लेन्दी हुन्छ त्यति चाहिँ म पुरै विश्वासको साथ भन्न सक्छु हैन लामो भए पनि तपाईहरुले लास्टसम्म हेरेर फुल सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु हैन एन्ड लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला यो अभियसली यो त हजुरहरुको काम हो हजुरले गरिदिनुहुन्छ आई नो दैट हैन आई hope for that and I believe in you all so अब guys यस्तो त भनिहाले without getting late अब घन्टी बजाउँदै भिडियोको सुरुवात गर्दै तिर लागौं so guys अब के भनौं let's get started guys है हामी आयो फेरि हामी चाहिँ अब मुस्ताङको बाटोमा छ हैन यो अब यता देख्न सक्नुहुन्छ अलिअलि way to मुस्ताङ हैन enjoying a lot at मुस्ताङ हैन with my लभली केटाहरु छ है पछाडी चाहिँ उता यता छैन है फेरि केटाहरु यता छ है गाइज उता राम्रो हेर्दै गर्नु हैन लास्ट हावा लागेछ जानु त डेल्टा जाने कुरा चल्दै छ हैन केटाकेटी हो फोटो खिच्न जाम के जाम न हैन जाम न तल हामी गाइज डेल्टा नि जाँदै छ वी आर गना बेलुकातिर ल्याङ 3-4 बजे जाम लाग्यो अहिले वी आर गना मेक सम टिकटक ओभर देयर हैन आज चाहिँ हामी पुरै भाइरल हुने सोचमा हिँडेछ अनि खास कुरा के भन्नु पर्दा अहिले चाहिँ हामी आएको ठाउँलाई चाहिँ अब खासमा यसको फिक्स प्लेस नाम चाहिँ छैन हैन किनभने चाहिँ यो प्लेस अहिले हैन के बनेको यो प्लेसको एउटा ठुलो हिस्ट्री छ के यो प्लेस बन्नु भन्दा अगाडि यहाँ के थियो थाहा छ तपाईहरुलाई यस्तो छ के गाइस यहाँ फेरि बिच बिचमा जस्तो पुरै अब हेर्नु न के रे बुद्ध जन्मेको ठाउँ यहाँ ए अब यहाँ हेर्न सक्नुहुन्छ है यो चाहिँ बुद्ध जन्मेको ठाउँ यहाँ जन्मेको थियो यो ढुङ्गा छ नि यो ढुङ्गा चाहिँ पहिलो पाइला टेकेको के बुद्धले हैन तर अलि भत्केर लुम्बिनी भत्केको डाम पनि छैन तर हैन तर बुद्धवाज बन्यो नेपाल गाइज त्यो कुरा नबिर्सिनु एन्ड हजुर डेल्टा जाम के ल हामी चाहिँ अब फाइनली हाम्रो डेस्टिनेसन आजको डेल्टा होला जस्तो छ हैन गाइज ए बोइज हैन एन्ड हियर इज नेक्स्ट वान ए बाँदरै फेरि साउट आउट टु दिस बाँदर आफैले आइम बाँदर भन्छन् हैन साउट आउट टु दिस बाँदर दिस भिडियो ढुक्क गरेर बस्नु इट्स गना कम अन युट्युब है सो स्टे ट्युन्ड हैन यस्तो रमाइलो भिडियोहरुले अजिले मात्र ल्याउँछ है अरु कुनै भ्लगर छैन ल यस्तो भिडियो गराउने अनि त्यसपछि युट्युब च्यानल सब्स्क्राइब एन्ड लाइक या यो चाहिँ नबिर्सिनु होला जस्ट क्लिक अन बेल आइकन हैन स्पेशली त्यसपछि बजाउन चाहिँ नभुल्नु होला अब हेर्नु है हाम्रो यो डेस्टिनेसन हामी यस्तो खतरा प्लेसमा आछ हैन कहाँ हो हामीलाई पनि थाहा छैन यो चाहिँ एन्ड गाइज के भन्नु लाग्थ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ अब जिम्बल किन्ने सोचमा छु हैन जस्ट सजेस्ट मी इन द कमेन्ट हैन जिम्बल किनौँ कि मैले जस्ट ह्यान्डली भ्लग गराम हैन ह्यान्डली भ्लग गराउँदा हल्का स्टेबल हुँदैन जस्तो लाग्छ हैन सो स्टेबल गराउनको लागि चाहिँ मैले अब जिम्बल लिने कुरा गरेको छु हजुर हैन यो चाहिँ एकैछिन चल्दै गरोस् न केही भएको छैन हैन हामी उता खोलाको त्यो बाटो तर्छ यो सब देखाउँछु आज म हाम्रो गाइजलाई किनभने चाहिँ नेपाली हाम्रो नेपाली परम्परागत चिजहरू यस्तो यस्तो छ है ओ त्यहाँ गु पनि छ गु ओ मा गु छ है त्यहाँ हैन एन्ड द्याट्स देन अब हामी फेरि यो बाटो हिँड्यो है मसँग छ मेरो भाइहरू त्यो गए हैन अनि अब यस्तै जङ्गलको बाटो आइया छ रमाइलै छ जिन्दगी 2 दिनको जिन्दगी कहिले घाम कहिले पानी लैबरी लै भन्छ नि अब हेर्नु अहिले यस्तो टन्टलापुर घाममा छु हैन औ त्यहाँ पुगेपछि पानी पनि छ है फेरि हामी यहाँ दिन्छ पानीमा जान्छ हैन अनि तपाईहरुलाई म एउटा नि कुरा मिस गराउँदिन के आज चाहिँ किनभने अब तपाईहरु भनेको मेरो लागि भगवान स्वरूप हुनुहुन्छ हैन एन्ड मेन द पोइन्ट अफ दिस टुडेज भ्लग इज दैट के हो भन्नु पर्दा गाइज प्लिज सजेस्ट मी समथिङ इट्स अ बिट सिरियस हैन आई एम फलिङ इन लभ विथ समवन हैन सुड आई पर्पोज अर नट हैन प्लिज जस्ट कमेन्ट मी इन बिलो हैन नाम चाहिँ म अझ तपाईहरुलाई म अर्को भ्लगमा भन्छु है एन्ड इफ मिल्यो भने चाहिँ म प्रपोज गरेको भिडियो नि अपलोड गर्न सक्छु सो गाइज आया माकसम सरी अब नेपाली हो हैन अलिअलि त माकसम यहाँ उयो त निस्किहाल्छ हैन सरी फर द्याट बट इट्स ओके इट्स नर्मल हैन अनि अब अया गाइज फेरि अब तल हेर्न सक्नुहुन्छ है बाटोमा पुरै ढुङ्गा मात्रै छ सो इट्स बिङ अलि अ बिट डिफिकल्ट टु वक हैन भ्लग पनि चलिरहेछ सो अब आजको स्पेसल्ली के कुरा गर्दै थिएँ मैले केटीकेटीहरूले गर्दा बिर्सियो हैन बट इट्स सुपर अमेजिङ प्लेस डोन्ट फर्गेट टु भिजिट दिस प्लेस गाइज या
हेयर हेयर होइन बिचबिचमा यसको सिनहरू देख्न सक्छ है मान्छेहरूले इट्स अमेजिङ लेट्स अब ह्याभ आवर ओन युनाइटी होइन एउटा युनिटी बनेर हामीले यो भ्लगको अब खासमा चाहिँ च्यानल छ नि हाम्रो इलिम्स अफिसियल एउटा च्यानल होइन है यो इट्स अ फ्यामिली मेम्बर होइन इट्स अ ग्रुप अफ फ्यामिली मेम्बर के सो स्टे ट्युन्ड होइन एन्ड गाइज पसिना नि आउँछ यस्तरी पुसिन्छ हामी फेरि मतलबै छैन केहीको होइन झारे पात्तेवाला स्टाइलमा गर्छु नि त अभि एन्ड लुक अब यता नि हेर्नु सक्नुहुन्छ होइन हल्का होमली घरहरू पनि छ यता होमस्टेको लागि हजुर यता आउनु सक्नुहुन्छ एन्ड एउटा कुरा गाइज मैले भन्नै बिर्सेछु होइन तपाईँहरूलाई एन्ड द थिङ इज द्याट के खासमा चाहिँ हामी आएको समाचार पुलै हो है आज पनि तपाईँहरूलाई म झुर हान्दिएँ होइन एन्ड देयर इज समाचार पुलै डोन्ट फर्गेट टु वाच माई पहिलाको भिडियो होइन यो चाहिँ अब हामी जान लागेको छ डेथ स्पोर्टकै जुन मैले अब त्यो कुरा सब हामीलाई अब मैले यो समाचार पुलको बारेमा चाहिँ अघिल्लो भिडियोमा एक्सप्लेन गरेको छु हेरेको छैन भने चाहिँ हेर्न नबिर्सिनु होइन एन्ड हेभी गो आयो हाम्रो अब टुडेज डेस्टिनेसन या माइला कहाँ हो बे म जाने बिर्सिनु लाग्यो बाटै तर नो वरिज होइन यता यस्तै छ पारा हाम्रो काम दाम छैन मेरो परिवार हुने खाने खानदान होइन त्यसैले बाल लाग्दैन एन्ड गाइज ओ माई गड हजुर अनि यहाँ चाहिँ हेर्नु है गाइज ब्लकहरू छ यस्तो स्पेसल प्लेसमा आउँछ हामी होइन एन्ड फेरि हेर्नु है हजुरको अभि फेरि राम्रो देखिन लाग्यो है लाइट इफेक्टको कमालो अभि यस्तो छैन होइन ए माइला गाइज हेर्नु डेथ स्पोट भन्दैछु कि म धन्नै खसिसकेको थिएँ होइन खै ओ गाइज हेयर गर्न ह्याभ सम माछा जो हेरेँ हामी माछा हेर्न जान्छ है माछा हेर्छ हामी माछा खसिहाल्यो मऱ्यो भने मरिहाल्यो होइन सो बी केयरफुल यस्तो ठाउँमा आउनुभन्दा पहिला चाहिँ होइन सेफ्टी मेजर्स चाहिँ एप्लाई गर्नु नबिर्सिनु होला एन्ड म चाहिँ अब यस्तो प्लेसको लागि प्रोफेसनली ट्रेन्ड भएको कारणले चाहिँ अब जहाँ पनि गइदिन्छु होइन या पार गर सिकेको नि त हामी त बाटोमा झ्यापझ्याप रोकिन्छ होइन अब हेर्नु सक्नुहुन्छ है गाइज हेयर विगो होइन हाम्रो यो हाम्रो खोला होइन इज सो अमेजिङ होइन यहाँ माछाहरू पाउँछ सो अमेजिङ हो अब यहाँ यस्तो फोहोर चिजहरू उठाइदिन्छ कि होइन कभी कभी यस्तो पर्छ नो वरिज लेट्स गो हाम्रो साइकल चाहिँ उता रहेछ हामी साइक्लिङ पनि गर्छ होइन मेरो साइक्लिङ पनि छिटै भ्लग आउँदैछ अनि म अब आइएम गन अब छिटो एउटा बाइक किन्ने सोचमा थिएँ होइन कुन बाइक किनौँ जस्ट सजेस्ट मी होइन बजेट अब सस्तै पर्ला होइन अभियसली 15-16 लाख भन्छ केटाहरूले सस्तै त हो अब ब्याङ्क ब्यालेन्स जति त हो होइन जे छ जति छ यस्तै छ जिन्दगी एन्ड आजको लागि चाहिँ म एउटा गाना नि गाइदिन्छु है ल तपाईँहरूको लागि एन्ड द सङ गोज लाइक के कस्तरी जाम भन्दाखेरि माया न गाइज हेर्नु सक्नुहुन्छ म कस्तो डेडली वेमा हिँड्दैछु होइन फर द्याट यस्तो देखाइदिउँ न होइन लुक हेर है म हिँडिरहेको बाटो हेर्नु सक्नुहुन्छ यस्तो डेडली है तर खत्रै हिँडिदिन्छु कि म होइन माया कसम ज्यान जाला जस्तो बाटो छ एन्ड आम ब्याक ल गाइज ओ मेरो भाइहरू चाहिँ यस्तो यस्तो ठाउँमा गएर होइन उफानै गरिदिनु लागिरहेको छ यहाँबाट हेर्नु सक्नुहुन्छ होइन इज गेटिङ डाउन अब यहाँ गयो भने त पुरै फाएको नो रिक्स अब रिक्स लिनु हुँदैन है गाइज रिक्स लिनु मन छ भने फर्स्ट सेफ्टी मेजर्स एप्लाई गर्नु होला त्यही भन्दै यहाँ धन्नै गाइज धन्नै म मरिसकेँ है यहाँ अब यहाँ हेरेँ यिनीहरूले फेरि यस्तो काम गर्छ छोड्यो भाइ छोड्यो यस्तो गर्छ होइन सब इन्जोयमेन्टको लागि हो यहाँ कोही छैन त्यही भएर बट अब यस्तो पब्लिक वेमा चाहिँ नगरिदिनु होइन पब्लिकली गऱ्यो भने चाहिँ अलिक घाटा पाउनु सक्छ मान्छेलाई एन्ड हेयर वी गाएर होइन एट खोला है फेरि अब हामी खोला नि तर्छ होइन खोला तरेको हामी पुरै भिडियोको साथ तर्छ केटाहरू हामी देखाइरहेको छु भाइ जाउँ न जाउँ होइन ऊ एउटा गइरहेको है ऊ त्यो भाइ अब पानी उफ्रिने भाइ है ऊ चाहिँ हाम्रो अब सबभन्दा डेन्जर मान्छे ऊ बाँदर भने त्यसै होइन ऊ नेक्स्ट वान इज दिपेन्द्र होइन दिपेन्द्र अन द डेक हिज अल्सो अमेजिङ होइन एन्ड अब हेयर आई गो अभि त अब स्पेसल भइहाल्यो है अभि इज भेरी प्रोटेक्टिभ है फेरि गाइज हामी यहाँ यस्तो ट्याक ल भाइ
भाइ पहाड चढेको देखाइदेऊ त ल ऊ हाम्रो भाइहरू फेरि ऊ त्यहाँ इन्जोय गर्दैछ होइन एन्ड म चाहिँ यहाँ बाटो खोज्दै खोज्दै गइरहेको छु बिकज यहाँ भिज्यो भने फेरि ल्याङ हुन्छ क्या गाइस बुझ्दै हुन्छ नि तपाईँहरूले यहाँदेखि उहाँ उफ्रिन छ होइन मलाई सो लेट्स गो होइन मोबाइल खस्यो खस्यो नखस्यो खसेन है लेट्स गो लेट्स ह्याभ गिभ इट अ ट्राई एन्ड हेभी गो ए हामी आयो है फाइनली त्यो ढुङ्गाबाट हामी सिधै जम्प भनेर यहाँ आइसकेको छ एन्ड हेरिस अब अर्को ठुलो ढुङ्गा छ यहाँ फेरि अब यो ढुङ्गामा पुग्नु छ खै भाइ हट है हट अहिले फेरि खस्यो भने दुर्घटना यो हुने होइन सो हामी चाहिँ ए आयो वेआर सेफली हियर होइन एन्ड हेरिस खोला है हामी खोलाको बाटो लास्ट रमाइलो गर्छ कि खोला भनेको हाम्रो फेभरेट बाटो हो भाइहरू क्लाइम्बिङ गर्दैछ है उता हेर्न सक्नुहुन्छ क्लाइम्बिङ इज भेरी असम होइन केटाहरू कस्तो कस्तो ठाउँमा जान्छ माथिसम्म हेर्नु है माथिसम्म केटाहरू पुरै क्लाइम्बिङमा छ क्या हाम्रो साइकल त्यही छ है अब हाम्रो साइक्लिङ गर्नेवाला साइकल त्यो हो धेरैको त होइन अब महँगो किन्ने त औकात छैन मेरो जस्तै हो 1.5 लाखसम्मको साइकल चाहिँ जिन्दगीमा किन्न सकिएछ आजसम्म तपाईँहरूको यस्तै साथ सपोर्ट पायो भने पछि धेरै प्रगति गर्न सकिन्छ कि भन्ने आश राखेको छु होइन सो गाइज सपोर्ट मी होइन एन्ड ओ माई गड म पनि पहाड चढ्दैछु है ए या हामी चढ्यो आइच ए गाइज हामी माथि आयो एन्ड अझै माथि त उहाँ पुग्नै छ होइन म आउँदैछु नि त भाइ मेरो भाइहरू चाहिँ उहाँ चाहिँ हो केटाहरू उहाँ साइक्लिङ गर्दैछ है उफानै गरिदिन्छ हाम्रो केटाहरूले तुफान साइक्लिङ हेर्नु है लुकोबत्तीहरू केटाहरू त्यहाँ छ मलाई नि उहाँ माथिसम्म पुग्नु छ है एन्ड लेट्स गो लास्ट रमाइलो भएको छ है तपाईँहरू पनि यस्तो यस्तो रमाइलो ठाउँहरू घरतिरको छ भने होइन घुम्दै भ्लगहरू बनाउँदै अथवा क्लिपहरू सुट गरेर मलाई सेन्ड गर्न सक्नुहुन्छ मेरो जिमेलमा टु बी द पार्ट अफ भ्लग होइन हजुरहरू भ्लगमा आउन सक्नुहुन्छ किनभने यो चाहिँ हाम्रो फ्यामिली हो सो फ्यामिलीलाई ग्रो गर्न सबजना सपोर्ट चाहिन्छ होइन एन्ड गाइज ला हामी चाहिँ माथि आयो ब्याक अगेन टु आवर समाचार फुलै आयो है हाम्रो घरेलु इलाका यो फेरि धुलो तल ओ माई गड गाइज यो बाटो छ नि यो बाटो लुक हेर के यस्तो धुलो छ कि है जस्ट डन्ट इमेजिन केटाहरू समाचार पुलमा चढ्न सुरु गरिसकेको छ वी गो टु आवर समाचार पुल हामी चढ्दैछ है गाइज ये फाइनली वेयर आर समाचार पुल अगेन डेथ स्पोट है एन्ड अब हामी चाहिँ अघि हामी पुगेको छौँ त्यो बिचमा है अनि हाम्रो राइडरहरू खतरा छ है हियर इज राइडर राजन अन द डेक वान अफ द स्टन्ट राइडरै हो चाहिँ गाइज हेर्न सक्नुहुन्छ यस्तो सानो ठाउँमा पनि उडाइरहेको हुन्छ कि भाइहरूले होइन इज अमेजिङ अब उसलाई पनि अब मनपर्छ भने होइन उसको लागि पनि सब्सक्राइब गाइज हेर्न सक्नुहुन्छ है यहाँ यस्तो सिडी छ होइन एन्ड लुक राइडर राजन देख है यस्तोबाट खसालिदिन्छ कि हाम्रो भाइहरूले होइन सो अब यसको च्यानल उनको च्यानल पनि अब आउँदैछ छिटै खुल्छ होला होइन म मेरो साथसाथै सो अब त्यही हो यहाँ खतरै पाराले हामी जाँदैछ एन्ड राइडर राजन अन डेक अब यहाँ के भयो यहाँ ओ माई गड साइकल गाई पछाडिको टायर छिरेन क्या सरी फर द्याट होइन बट राइडर राजनले तुफानै गर्छन् हेयर इज ड्याम है ड्याम यहाँबाट तल खस्यो भने पनि त्यस्तो यो बाँच्न होइन इम्पोसिबलै छ बिकज यहाँबाट खस्यो भने सिधै हामी पुग्नु भनेको त्यहाँ हो डाइरेक्ट ड्याम तलबाट जान्छ होइन एन्ड गाइज ऊ राइडर राजन इज देयर ओभर होइन पुगिसकेको छन् एन्ड हामी फेरि अब टुकुन गर्दै हिँड्दै डुल्दै आउँदैछ हामी एन्ड राजन इज देयर है ऊ तपाईँहरू देख्न सक्नुहुन्छ राजन इज अविसम होइन देख्नु भइसक्यो होइन राजन इज अविसम के इज अमेजिङ अब खत्रै राइडर छ है हाम्रो राइडर केटाहरूको कमी छैन एन्ड हामी चाहिँ अहिले गर्मी भएको छ गाइज 145 होइन दिउँसोको ओ हेयर इज गई गएन राजन ब्रो या लुक गाइज यस्तो फोकटिया काम गरिदिन्छ होइन त्यो पनि डेथ स्पोटमा आएर के त्यो झुकेर यहाँबाट खस्यो भने त भ्याइयो है कहाँ हो यहाँबाट खस्यो भने चाहिँ भ्याइन्छ होइन सो लेट्स गो अब हामी चाहिँ जान्छ हाम्रो टुडे अब डेल्टा डेस्टिनेसन नयाँ बनाएको छ हाम्रो केटाहरूले होइन हाम्रो भ्लग चाहिँ उता गएर फेरि सुरु हुन्छ डोन्ट वरी हामी आज एन्ड गर्दैन
एन्ड मोर देन 1 आवरको पनि भिडियो बन्न सक्छ होइन। अब जे जस्तो हुन्छ आजै हुन्छ र जे गर्छ अभिजीले आजै गर्छ है। म अनि मेन कुरा चाहिँ भोलि म 9 बजेसम्म अपलोड हुन्छ यो न ल यो पनि फिक्स भयो है भर्खरै 9 बजेसम्म यो भिडियो अपलोड पनि हुन्छ। यो भिडियोमा केही त्यस्तो एडिट गर्नु पार्ट पनि त्यस्तो धेरै छैन होइन। सो हामी छिटो गर्छ एन्ड हामी गर्छ नि त। हामी अब टिम वर्क हो होइन। गर्मी लास्ट छ गाइज जाडो महिनामा पनि होइन गर्मी छ। ओ महाकसम ए केटाहरूले उखानै गरिदिरहेको छ होइन फालिदिन्छ साइकल टाइम टाइममा बट नो वरिज अब यस्तै छ होइन। अब अर्कोको साइकल भन्दै फाल्दै गर्छ मेरै साइकल हो होइन हुन त। तर के गर्नु भाइहरू चलाउ रमाइलो गर होइन भाइ एकछिन ओ ओ ओ फेरि ओ केटाहरूले उडाइ छ है साइकललाई चाहिँ। भाइ फेरि एक झलक ल हाम्रो अगाडि फालिदेऊ तल फालिदेऊ भाइ फालिदेऊ ए एन्ड हियर वी गो होइन। अर्को भाइ फेरि उता है गाइज यस्तो रमाइलो हुन्छ के नै छ र जिन्दगीमा गर्ने नै रमाइलो हो। ओ सरी गाइज म त ढाकिएँ है पुरै या आम ब्याक। अब आयो मेरो पाली फेरि होइन। एन्ड कहाँ अरे हाम्रो आजको डेस्टिनेसन गाइज याद त होला अभियसली वी आर गना गो टु डेल्टा होइन विथ माई अब लभलीहुड। ओ माई गड गाइज यसको चाहिँ मलाई नाम आउँदैन होइन। इफ यु नो दिस होइन इफ यु नो दिस होइन जस्ट कमेन्ट मी अन द सेक्सन बिलो होइन कमेन्ट बिलो होइन। यो चाहिँ बहुत राम्रो ए घोच्छ यार यसले फेरि होइन चप्किन्छ क्या लाइक यस्तो हजुर बालमा राख्नु है नि ए भाइ दुख्यो इ मजाकमा चप्काएको गाई चाहिँ अड्कियो सुस्त आओ यस टु ल निकाल्यो होइन यसले चाहिँ बाल कोर्न चाहिँ सही हुन्छ है। एन्ड त्यो दाइ पनि हाम्रो भ्लगमा आउनु खोज्नु भएको थियो होइन। त्यो दाइ हाम्रो भ्लगमा आउनु खोज्नु भएको थियो बट आउनु भएन। नो वरिज होइन हामी आफ्नो भ्लग कन्टिन्यू गर्छ गाइज। बाइक छ के अरे बालको होइन पोजिसन मिलेन भने ठ्याक्कै लगाइदिने भित्र क्लिप जस्तो गरेर या मिल्छ। केटीहरूको लागि पनि यो टिप्स है बाल मिलाउँछ युज दिस है इट्स सो अमेजिङ के लाइक बहुत सिल्की गराउँछ यो बाल कोर्यो भने चाहिँ यसले होइन। त्यही हो मान्छेले झ्याप कोर्न चाहिँ सक्दैन बिकज मेरो बाल ठाडो ऊ अब दुख्छ लास्ट दुख्छ होइन। अब उता हेर्नु उसको बाल चाहिँ यस्तो दामी छ क्या यो सब यिनको बाल यो यस्तो ठाडो बनाएको चाहिँ त्यही चिजले हो होइन। एन्ड के भन्दै थियो यार एन्ड अब के गर्ने गाइज होइन पहिला सुरु हो यस्तै हो बिचबिचमा भुल्छु होइन। सो स्टे ट्युन विथ भ्लक्कड अभि होइन एन्ड कल मी भट्टे कमेन्ट गर्नु चाहिँ नबिर्सिनु फेरि कमेन्ट पनि भुलिदिउँला मैले फेरि म यस्तो छु होइन। अनि एन्ड वी आर गर्न राइड अब हामी छिटै राइडको भिडियो हाल्छ है। आज राइडमा त गएको थियो दिउँसो बट उति बेला चाहिँ मेरो मोबाइल लिएर गएन क्या म है। सो हामीले राइडको आज सुट गरेन अनि गोप्रो पनि बिजी थियो है। ऊ त्यहाँ चाहिँ हेरेँ एउटा बहिनी हाल्दै चाहिँ उयो घरबाट होइन। एन्ड बहिनी हाई भनिदियो यहाँ बहिनीले सी सब्सक्राइबर है हाम्रो सब्सक्राइबर चाहिँ भेटेछ है बाटोमा। एन्ड रमाइलो हुन्छ सब्सक्राइबरहरूलाई बाटोमा भेट्दा खुसी लाग्छ होइन। एन्ड केटाहरूले अघि धन्नै साइकल हन्टिङ गर्दै थियो होइन केटाकेटी हो। इ फेरि दिपेन्द्र भाइ अड्कियो मजाकमा बाल मिलाउँछु भनेको अड्कियो अरे यार। एउटा गर्दै टिप्देऊ त सजिलो हुन्छ। फिट म्याडी यसै म्याडीको लागि यो चाहिँ हाम्रो म्याडी होइन वान अफ द अब हाम्रो साथी अब सिनियर फ्रेन्ड है। सिनियर नि हो प्लस फुकटिया छ नि तर साथी हो होइन। ठ्याक्क मिल्यो कपाल पनि त्यहाँ चाहिँ हल्का बिग्रिरहेको थियो मिल्यो होइन। स्टन्टर इज हियर है स्टन्ट कहाँ हो म त कहाँ गइदिएछु होइन गाइज नो वरिज यस्तै हो कभी अब भ्लगको लागि यस्तो सानोतिनो कुर्बानीहरू दिनुपर्छ। एन्ड ओ गाइज डलर आयो अरे हाम्रो डलर पनि झर्दैछ होइन। त्यो अब केटाहरू सब फ्री फायर खेल्छ म खेल्दैन आम सो सरी फर द्याट बट स्टे ट्युन होइन खेल्छ अभी पनि कहिले हाम्रो एकाउन्ट छ होइन सब भाइहरूको एकाउन्ट म खेल्छु त्यही हो। ऊ केटाहरू त्यहाँ माथि छ है यु क्यान सी ओभर देयर होइन ऊ अब केटाहरू फ्री फायरको डिलिङ गर्दैछ। एन्ड अब हामी आजको कहाँ डेस्टिनेसन भाइ फेरि भनिदेऊ त। पहिला हामी म्याडिजको सपमा जान्छ अनि त्यसपछि चाहिँ हामी हिँड्दै होइन फ्रम द म्याडिज सप टु आवर डेस्टिनेसन डेल्टा पनि जान सक्छ। एन्ड फर द्याट अझै हल्का चाहिँ हिँड्नै बाँकी छ होइन हिँड्दैछौँ हामी केटाहरू बाटोमा छौँ। हामी चाहिँ आजको भ्लग चाहिँ हाम्रो हिँड्दै भ्लग भइरहेछ होइन। सो
या त्यही हो ब्लग आजको बहुत लामो हुनसक्छ किनभने म धेरै कुरा गरिरहेको छु है ब्लगमा र तपाईँहरूलाई इन्ट्रेस्टिङ लाग्छ नलागे पनि लाग्यो यस्तो गर्नुपर्छ है फेरि म रोइदिन्छु नि म यस्तो छु केटाहरूले धन्नै उडाइदिन्छ फेरि राइडरहरू खतरा खतरा छ राइडर राजनले आफ्नो बाबालाई भेट्नु पर्ने भयो होइन सो हिज उता गएको छन् बट हि विल कम ब्याक सुन होइन एन्ड फेरि हाम्रो सब्सक्राइबरहरू भेटेको छ है एक दुईवटा एन्ड के भन्दै थियो अरे है के भन्दै थियो अरे बिर्से होइन केही भएन इट्स ओके या खै बित्यो भाइ साउट आउट टु दिस भाइ पनि होइन ऊ पनि आज भ्लगमा आयो बी ह्याप्पी होइन मैले अब साँझ गएर देख्छ होला खुसी हुन्छ त्यही हो अनि हामी चाहिँ म्यारिज सपतिर पुग्नु लाग्यो होइन म्यारिज सप त्यो चाहिँ हाम्रो लाइक डेस्टिनेसन हो सधैँ हामी त्यहाँ गइरहेको हुन्छ होइन एन्ड हेभी गो हाम्रो अर्को भाइ होइन साउट आउट टु दिस भाइ अल्सो भाइको नाम जुबिन खान जुबिन इज अरे या सेलिब्रिटी होइन एन्ड केटाहरूले मजाक गरेर होला भन्ने सोध्छ होइन बट इट्स गोइङ अन युट्युब उता केटाहरू आउँदैछ है सब भाइहरू त्यही छ सब चाहिँ सब्सक्राइबर हो होइन हाम्रो आवर फ्यामिली मेम्बर होइन अनि यहाँ चाहिँ हाम्रो क्युट क्युट सिस्टर्सहरू छ है होइन हाई भन्दै होइन हाई बनाएको छ है गाइज अनि हामी आयो टु आवर म्यारिज सप है अब एन्ड हेयर बी फाइन्ड आवर पाण्डे ब्रदर है हाई भनिदिनु न ब्लग चलिरहेको एन्ड या गाइज वी आर एट म्यारिज सप फाइनल्ली एन्ड हेरी बी गो हाम्रो म्याडी होइन म्याडी हेरी छ अरे ढक्कन लगाएर पानी खाइदियो केटाहरूले होइन यस्तै छ रमाइलो छ त्यही हो अब हामी के गर्छ अब एन्ड जान्छ अहिले लागि चाहिँ यहीँ रोकाउँछ होइन बट हामी इन्जोय गर्दैन हामी अब अर्को ठाउँमा जाँदैछ हामी वहाँ गएर हामी हाम्रो यो ब्लगलाई कन्टिन्यू गर्छौँ सो इज गाइज स्टे ट्युन ए गाइज होइन हाम्रो आजको त्यो डेल्टासम्म पुग्ने प्लान चाहिँ क्यान्सल भयो है ड्यु टु सम टेक्निकल रिजन होइन बट हामी चाहिँ अब नेक्स्ट ब्लगमा चाहिँ म डेल्टा घुमाउँछु तपाईँहरूलाई सो अब यो ब्लग चाहिँ आजको लागि यति नै हुन्छ होला सो गाइज स्टे ट्युन्ड होइन सो लाइक सेयर सब्सक्राइब त अब हजुरहरूले गरिहाल्नुहुन्छ यो फ्यामिलीलाई ग्रो गर्ने त हजुरहरूको काम हो है एन्ड आई एम हियर अपलिफ्टिङ इट होइन फ्रम माई साइड होइन सो गिभ यर फुल सपोर्ट गिभ रेस्पेक्ट भन्छ नि होइन त्यस्तै अब गिभ सपोर्ट अब टेक सपोर्ट होइन केही पर्दा अब हजुरहरूलाई नि उसले गरिहाल्छ होइन सो गाइज आजको लागि यति नै अनि कमेन्ट बिलो होइन जिम्बल किनौँ कि नकिनौँ यो चाहिँ मैले मेन क्वेसन सोधेको थिएँ ब्लगको बिचमा पनि होइन एन्ड त्यही हो आजको लागि दिस मच फर टुडे थ्याङ्क यू सो मच गाइज फर बिङ विथ मी सो लङ